नेपालमा इन्जिनियरिङ शिक्षाको वर्तमान अवस्था समस्या र चुनौती विषयमा नेपाल इन्जिनियरिङ काउन्सिलका अध्यक्ष प्राडा पदम बहादुर शाहीसँग कुरा गर्न गइराखेका छौँ। उहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत गर्दै यो हाम्रो कुराकानीलाई अगाडि बढाउँछौँ। सर नमस्कार। नमस्ते। अहिले के गर्दै हुनुहुन्छ? यस्तो छ, हाम्रो नेपाल इन्जिनियरिङ परिषदको अब हामीलाई जुन जिम्मा छ, यसको मतलब हाम्रो जुन यो सार्वजनिक संस्थाको रूपमा हामीलाई हाम्रो ऐन नियम कानुनले जुन कुरा गर्न दिएको छ त्यो कुरामा हामी कसरी हुन्छ राम्रो गर्नतर्फ लागिरहेका छौँ, त्यो दुईवटा कुरा छ। हामीलाई मेनली हामीलाई गर्ने काम भनेको एउटा शिक्षाको इन्जिनियरिङ शिक्षाको गुणस्तर सम्बन्धी र अर्को भनेको हाम्रो इन्जिनियरिङ प्रोफेसनलाई नियमन गर्ने भनौँ अथवा इन्जिनियरिङ प्रोफेसनलाई भनौँ न त्यसलाई चाहिँ व्यवस्थापन भनौँ अथवा त्यसलाई चाहिँ कसरी हुन्छ राम्रो किसिमको इन्जिनियरहरूको क्वालिफिकेसनको लागि हामी काम गरिरहेछौँ। हजुर सर, नेपालमा इन्जिनियरिङ शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने काम गरिराखेका छौँ भन्नुभयो हजुरले, होइन सर? यो क्षेत्रमा चाहिँ हामीले के गर्दैछौँ? मैले यस्तो छ, इन्जिनियरिङ शिक्षाको गुणस्तर त वास्तवमा इन्जिनियरिङ शिक्षाको गुणस्तर दिने अथवा गुणस्तर कस्तो बनाउने भन्ने कुरा र त्यसलाई कसरी कन्डक्ट गर्नुपर्छ भन्ने कुरा त हाम्रो इन्जिनियरिङ पढाउने अथवा शिक्षण संस्था भनौँ अथवा विश्वविद्यालयहरूले गरिरहेका छन्। तर के भन्दाखेरि त्यसमा हाम्रो काम भनेको हाम्रो ऐनअनुसारको हामीले त्यो शिक्षा गुणस्तर छ कि छैन त, त्यो शिक्षालाई एउटा हाम्रो देशको सुहाउँदो किसिमको छ कि छैन अथवा अन्तर्राष्ट्रिय किसिमको प्रतिस्पर्धी किसिमको इन्जिनियरिङ शिक्षा छ कि छैन भन्ने कुरा को लागि हामीले चाहिँ हामीसँग प्रत्येक इन्जिनियरिङ कलेजहरू भनौँ अथवा इन्जिनियरिङ शिक्षण संस्थाहरूले लाई हामीले मान्यता दिनुपर्ने हुन्छ, पहिलो कुरा छ भनेपछि। दोस्रो कुरा भनेको इन्जिनियरिङ शिक्षा प्राप्त गरिसके आएका व्यक्तिहरू जो फ्रेस इन्जिनियरहरू छन् उनीहरूले नेपालमा इन्जिनियरिङ काम गर्नको लागि व्यवसाय गर्नको लागि नेपाल इन्जिनियरिङ परिषदमा दर्ता हुनुपर्ने प्रावधानअनुसार हामीले दर्ता हुनको लागि पनि हामीले के भन्दाखेरि त्यो व्यक्तिको साँच्चै इन्जिनियरिङ काम गर्न सक्छ कि सक्दैन भनेर त्यसको योग्यतालाई हामीले मूल्याङ्कन गरेर त्यसलाई दर्ता गर्छौँ। यो एजुकेसन सम्बन्धीको कुरा यसरी छ। यो शिक्षण संस्थालाई मान्यता दिन्छौँ भन्नुभयो हजुरले, होइन सर? कस्तो त्यहाँ मान्यता दिनको लागि हामी अनुगमनमा जान्छौँ कि जाँदैनौँ? कतिपयमा चाहिँ सुनिन्छ होइन सर, बाहिर अब त्यहाँ गएर स्थलगत अवलोकन गर्दाखेरि देखिने कुरा हो, राम्रो अवलोकन नै नभई मापदण्ड पुरा नै नगरेका कलेजहरूलाई चाहिँ सम्बन्धन दियो, काउन्सिलले पनि मान्यता दियो भन्ने सुनिन्छ नि सर। दुईवटा कुरा छन् हाम्रो, त्यही मैले अघि पनि भनिसकेँ, शिक्षण संस्थाहरू अथवा इन्जिनियरिङ कलेजहरू विश्वविद्यालयबाट एफिलिएसन पाउँछन्। पहिलो कुरा, एफिलिएसन पाइसकेपछि कक्षा सञ्चालन गर्नुभन्दा पहिला हामी कहाँ आएर उनीहरूले मान्यता प्राप्त गर्नुपर्ने हुन्छ। भन्नु खोजेको मतलब पहिलोपटक मान्यता प्राप्त गर्दाखेरि हामीले एटलिस्ट सुरुमा हुने पूर्वाधारहरू के हुन् त, भौतिक पूर्वाधार र जनशक्ति भनौँ न, शिक्षण कामको लागि चाहिने जनशक्ति र पहिलो दुई वर्षको लागि चाहिने ल्याबोरेटोरीहरू छन् कि छैनन् भन्ने कुरा बेसिक रूपको अनुगमन गरेर हामीले पहिलोपटकको इन्ट्रीको लागि भनौँ त्यसरी मान्यता दिन्छौँ। त्यो मान्यता दिने क्रम भनेको हाम्रो प्रत्येक वर्ष उनीहरूले हामीसँग आएर हामीले प्रत्येक वर्ष त्यहाँको निरीक्षण गरेपछि मात्र मान्यता दिनुपर्ने हुन्छ अथवा मान्यतालाई निरन्तरता दिनुपर्ने हुन्छ। यो क्रममा के थियो भन्दाखेरि हाम्रो 2079 सालमा नयाँ ऐन आएर 2081 सालको अन्ततिर मात्र हाम्रो नयाँ नियमावली आएको हुनाले अब हामी नयाँ नियमअनुसार नयाँ ऐनअनुसार जाँदैछौँ र त्यो जानको लागि हामीले यो आर्थिक वर्षबाट त्यो अनुगमन गर्ने अथवा निरीक्षण गर्ने अथवा मान्यता प्रदान गर्नको लागि हामीले जुन विनियमावली बनाएका छौँ त्यसमा भएका मापदण्डहरू पहिलाको भन्दा फरक किसिमका मापदण्ड छन्। ती मापदण्डहरूमा भौतिक पूर्वाधार कस्तो हुनुपर्छ, शिक्षण ओभरअल शिक्षण टिचिङ लर्निङ प्रोसेस भन्छ, टिचिङ लर्निङ प्रोसेसलाई कसरी कन्डक्ट गरेको छ, जनशक्ति कस्तो किसिमको छदेखि लिएर सबै किसिमका अन्तर्राष्ट्रिय मान्यताका आधारहरू लिएर हामीले मापदण्ड बनाएका छौँ र त्यो अनुसारको यो आर्थिक वर्षमा हामी सुरु गर्न गइरहेका छौँ। यसको मतलब पहिलाभन्दा हामी अवश्य पनि नयाँ डिरेक्सनमा गएका छौँ र राम्रो हुने आशा छ हामीलाई। यो इन्जिनियरिङ शिक्षा अब आउने विद्यार्थीहरू भनौँ, अब आउने कलेजहरू भनौँ अथवा भइरहेका कलेजहरूले पनि अब त्यो मापदण्डमा आएर गर्नुपर्ने हुन्छ, होइन भने चाहिँ हाम्रो ऐनअनुसार त्यो कलेजहरूले आफूले पाएको मापदण्डलाई खारिज गर्दासम्म हामी सिफारिस गर्न हाम्रो ऐनअनुसार दिएको अधिकार छ। हजुर
सुनिन्छ अरब मात्रै पनि हुनसक्छ होइन सर नेपालमा चाहिँ इन्जिनियरिङ शिक्षाको पनि टिचिङ मेथड चाहिँ एकदम पुरानो छ अब थ्योरीलाई मात्र जोड दिन्छ जस्तो बाहिर जस्तो प्रयोगात्मक पक्षलाई जोड दिँदैन भन्ने सुनिन्छ नि सर दुईवटा कुरा छन् अब म त त्यही क्षेत्रकै शिक्षामा भनौँ न दुई तिन दशकदेखि लागिरहेको मान्छे भएर पनि मैले के भन्छु हाम्रो विश्वविद्यालयका सिलेबस भनौँ अथवा पाठ्यक्रमहरू अवश्य पनि संसारका राम्रा मध्येबाट छानेर हामीले बनाएका छौँ त्यसमा कुनै पनि हामीले ऊ गरेका छैनौँ कम्प्रोमाइज गरेका छैनौँ पहिलो कुरा दोस्रो कुरा भनेको अघि तपाईँले भन्ने गरेर प्र्याक्टिकल कुरा कम हुने प्र्याक्टिकल भने दुई किसिमको बुझ्नुपर्ने हुन्छ प्र्याक्टिकल भनेको ल्याबोरेटरीमा गर्ने प्र्याक्टिकलहरू हामी कुनै पनि कम्प्रोमाइज छैन सबै ल्याबोरेटरी बाहिरतिरको विश्वविद्यालयमा जे गर्छौँ हामी काम पनि त्यही हुन्छ त्यसै गरी त्यसमा कुनै पनि ऊ छैन मात्र एउटा कुरा के छ भन्दाखेरि बाहिरतिर पनि त्यो धेरै हुँदैन तर एउटा कुरा अब अहिलेदेखि इन्टर्नसिप भन्ने जुन प्रक्रिया छ त्यो भनेको के भन्दाखेरि विद्यार्थी पढ्दा पढ्दै दुई महिना तिन महिना विश्वविद्यालय अनुसार सबै विश्वविद्यालय अहिले हामीसँग निकै लामो परामर्शपछि पनि विश्वविद्यालयहरूको पाठ्यक्रममा इन्टर्नसिप राखिसकिएको छ पोखरा विश्वविद्यालय पूर्वाञ्चल विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय सबै ठाउँमा अब धेरैजसो विषय सबैजसो विषयहरूमा हाम्रो इन्टर्नसिप भन्ने कुरा लागु भएको छ त्यसले गर्दाखेरि विद्यार्थीहरूमा के भ्रम हुनु भएन अथवा अभिभावकहरूमा के भ्रम हुनु भएन भन्दाखेरि अब आउने शिक्षा हाम्रो विश्व बजारमा भनौँ अथवा अन्य मुलुकहरूभन्दा कम हुने छैन कुन अर्थमा शैक्षिक मात्र होइन प्र्याक्टिकल ज्ञान पनि पाउनेछन् एउटा पाठ त्यो छ भने हाम्रो काउन्सिलले पनि अबदेखि गर्ने जुन अनुगमन छ अबदेखि मान्यता दिने प्रक्रिया छ त्यो प्रक्रियामा हामीले यी कुराहरूलाई जुन विद्यार्थीको प्र्याक्टिकल नलेजलाई पनि हामीले कसरी दिएको छ कलेजले भन्ने कुरालाई एकदम राम्रोसँग हामीले हेरेपछि मात्र दिने भएको हुनाले अवश्य पनि यो क्वेसन अब उठ्नेवाला छैन योभन्दा अगाडि हाम्रो यहाँ कहाँ इन्टर्नसिपको व्यवस्था थिएन सर्टेन एउटा दुईवटा विषय मात्र थियो सबै विषयहरूमा थिएन इन्टर्नसिप थिएन अब सबै विषयमा हुने अब लगभग सबै विषयमा विश्वविद्यालयले कुनैले बनाइसके कुनैले अब बनाउने प्रक्रियामा छन् भनेपछि सबै विश्वविद्यालय अब बनाउँछन् अबदेखि नेपालमा अन्तर्राष्ट्रिय शिक्षाको तुलनामा नेपालमा इन्जिनियरिङ शिक्षा कस्तो छ यसो छ मैले अघि पनि भनिसकेँ अन्तर्राष्ट्रिय ऊसँग यदि दाज्ने हो भने हामी विश्वविद्यालयका यो पाठ्यक्रम बनाउनमा हामी आफै समावेश भएका छौँ म पनि त्यसमा लागिरहेको छौँ सबैजना लागिरहेको छौँ राम्रो गर्ने प्रक्रियामा छौँ राम्रो गर्ने क्रममा छौँ र राम्रै पनि छ त्यही भएर हाम्रो विश्वविद्यालयका विद्यार्थीहरू यहाँको विश्वविद्यालय नै ब्याचलर गरेर जानेहरू बाहिरतिर के छ भन्दाखेरि राम्रो राम्रो विश्वविद्यालयमा उनीहरूले कोही भनौँ न राम्रो किसिमबाट त्यो हायर एजुकेसन भनौँ मास्टर्स अथवा पिएचडी अथवा रिसर्चमा अन्य कुरामा राम्रो पोजिसनमा काम गरिरहेका छन् एउटा पार्ट त्यो छ तर एउटा पार्ट अलिकति हामीलाई के छ भन्दाखेरि यही अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने शिक्षामा हामी कमजोर केही पनि होइन मात्र एउटा कुरा के छ भन्दाखेरि हाम्रो शिक्षा राम्रो भए पनि जे भने पनि हाम्रो नेपालका विश्वविद्यालयको जुन सर्टिफिकेट छ यसको अन्तर्राष्ट्रिय स्तरको रिकग्निसन गर्नको लागि एग्रिडिटेसन प्रक्रियामा चाहिँ गएको छैन अहिलेसम्म यो मतलब के भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको एग्रिडिटेसन प्रक्रियामा हामी समावेश भएपछि हाम्रो सर्टिफिकेट संसारमा जुन सुकै देशमा गए पनि त्यो चाहिँ एक्सेप्टेबल हुनेछ किन भनेपछि जहिले पनि जस्तै कुनै देशमा इन्जिनियरिङ पेसामा समावेश हुनु लागि एग्रिडिटेड डिग्री चाहिन्छ इन्टरनेसनल फर्महरूमा इन्टरनेसनल कम्पनीहरूमा त्यो चाहिँ हाम्रो अब यो प्रक्रियाको लागि पनि नेपाल इन्जिनियरिङ परिषदले सुरु गरिसकेको छ अब एक डेढ वर्षभित्र नेपालको जुनसुकै पनि इन्जिनियरिङ यदि नेपाल इन्जिनियरिङ परिषदले मान्यता दिएको अथवा एग्रिडिटेसन गरेको डिग्री छ भनेपछि त्यो जुन अन्तर्राष्ट्रिय महासन्धिमा सिग्नेटरी छन् त्यो देशहरूमा भन्नु खोजेको मतलब अमेरिका जापान अस्ट्रेलिया चाइना इन्डिया जुनसुकै देशमा पनि हाम्रो सर्टिफिकेट बोकेको इन्जिनियर ग्रेजुएट त्यहाँ चाहिँ एकैचोटि डाइरेक्ट इन्जिनियर भएर काम गर्न सक्छ अहिलेसम्म चाहिँ अहिलेका चाहिँ अलिक त्यो प्रावधान अलिकति अहिले छैन हाम्रो काउन्सिलले अहिलेसम्म पाँचौँ पटक नाम दर्ता परीक्षा लिइसकेको छ होइन सर त्यो त्यसको नतिजालाई मूल्याङ्कन गर्दाखेरि विदेशबाट उच्च शिक्षा हासिल गरेर आउनुभएको इन्जिनियरहरूभन्दा नेपालमै पढेको इन्जिनियरहरूको नतिजा चाहिँ अलिक अब्बल जस्तो देखिएको छ यो हुनको कारण के हो त्यस्तो छ विदेश भनेपछि अब दुई तिनवटा कुरा छन् विदेशमा पनि विदेशभन्दा पनि हाम्रो छिमेकी मुलुकहरू नजिकैको भनौँ इन्डियामा के छ भन्दाखेरि धेरै राम्रो विश्वविद्यालयदेखि धेरै नराम्रो विश्वविद्यालय पनि भएको हुनाले हाम्रो के छ भन्दाखेरि विदेशै भन्दा पनि स्पेसल्ली इन्डियाको
अब धेरै सस्तो भनौँ न एक किसिमले सस्तो भने त्यसरी उ गर्न खोजेको होइन त्यहाँ पनि विभिन्न स्ट्यान्डर्डका विश्वविद्यालयमा गएर अब तल्लो तहको विश्वविद्यालयमा होला सायद त्यहीबाट आएर भनौँ न अरू अरू अन्तका विश्व अन्तर्राष्ट्रिय भन्न मात्र हो धेरै जस्तो इन्डियाबाटै आउने विद्यार्थीहरूको यहाँ चाहिँ असफल रेट धेरै छ यसको मतलब के हुनसक्छ म दुई तिनवटा कारण म भन्न चाहन्छु एउटा त त्यति राम्रो भए पनि यहाँको सिलेबस र त्यहाँको सिलेबस मिलेको छैन भने फेल हुनसक्ने भयो उसको अध्ययन त हो नि त आफै सेल्फ अध्ययन गर्नु र विश्वविद्यालय पढ्नुमा त फरक छ त्यो फरक भए पनि हुनसक्छ एउटा पार्ट त्यो छ दोस्रो पार्ट भनेको कुनै पनि देशमा इन्जिनियर भएर काम गर्नको लागि अब यहाँको वातावरण अनुसार हामीले यहाँको सिलेबस बनाएका हुन्छौँ त्यो अनुसार त फरक पर्ने भइहाल्यो त्यो पनि कारण होला तेस्रो कारण भनेपछि नराम्रो विश्वविद्यालयबाट यदि पढेर आएका छन् भने त्यसै पनि रिजल्ट राम्रो हुने भएन त्यस कारण विश्वविद्यालयमा बाहिरतिर कोही जान्छ भने पनि त्यो स्कोपलाई हेरेर जानु पऱ्यो न कि सस्तो पायो जहाँ पायो त्यहीँ गएर पढेर आएको छ भने अवश्य पनि हामी देशलाई पनि घाटा हो त्यो व्यक्तिलाई पनि घाटा हो त्यसले गर्दाखेरि हामी कहाँ पढेका विद्यार्थीहरूको पास रेट भनौँ अथवा पर्फर्मेन्स राम्रो छ नेपालमै चाहिँ हामीले किन इन्जिनियरिङ शिक्षा पढ्ने हो यो चाहिँ किन पढ्ने भन्दाखेरि हामी जस्तै म नेपालमा हामी भनौँ न त्यति बेला सर्टिफिकेट लेभल भन्ने हुन्थ्यो त्यो पढिसकेपछि नेपालमा इन्जिनियरिङ पढ्ने अपर्च्युनिटी केही पनि थिएन हामी विदेशै गएर पढ्नुपर्ने हुन्थ्यो त्यो भनेको आफ्नो घरमै बसेर पढ्न पाउनु भनेको दुईवटा फाइदा रहेछ एउटा त यहाँको समाजलाई बुझ्न पाउने भयो यहाँको अनुसारको पढ्न पाउने भयो यहाँको ऐन पढ्नु भनेको सैद्धान्तिक कुरामा व्यवहारिक कुरा पनि हो नि त यहीँ पढेको व्यक्तिले यही देश बनाउने यहीँ पढेको व्यक्तिले सजिलो बनाउँछ होला अहिले त्यो अपर्च्युनिटी हाम्रो पालामा त्यो अपर्च्युनिटी थिएन हामी बाहिर गएर पढ्नु पर्थ्यो बाहिर गएर पढाएर आउँथ्यो हामीहरू भनेपछि अहिले किन पढ्नुपर्छ भन्दाखेरि दुईवटा कुरा एउटा कुरा त हाम्रो अहिलेको यो सूचना प्रविधिको जमाना भनौँ न अमेरिकामा जे पढाइन्छ त्यो कुरा यहाँ पढाउनु पनि सम्भव छ मात्र अलिकति ह्युमन रिसोर्सको एरेन्जमेन्ट गर्नुपर्ला जे त्यहाँ पढाइन्छ यहाँ पनि त्यही कुरा पढाउन सकिन्छ पहिला त्यस्तो हुन्थेन किनभने रिसोर्स जुन छ पढ्नको लागि रिसोर्स भनौँ मेटेरियलहरू कुरा सबैले सबैको पहुँचमा राख्न सक्छ त्यसले गर्दाखेरि नेपालमै पढ्यो भने के हुन्छ भन्दाखेरि यहीँ देश बनाउनको लागि यहीँ काम गर्नको लागि पनि ऊ अब्बल हुन्छ एउटा कुरा भने दोस्रो कुरा हामीले दिने शिक्षा विश्वको स्तरीय शिक्षा नै दिने भएको हुनाले बाहिर गएर काम गर्न पनि ऊ सक्ने भयो त्यसले गर्दाखेरि नेपालमै पढ्नको लागि मैले चाहिँ त्यसरी आफ्नो तरबाट मैले कन्भिन्स गर्न खोजेँ मैले त्यो कुरा हो नेपालमा अहिले धेरै विश्वविद्यालयका थुप्रैवटा कलेजहरूले इन्जिनियरिङका कक्षा सञ्चालन गर्नुहुन्छ लगभग 50 बढी होला होइन सर ती धेरै कलेजमध्ये अहिले अब फेरि ठिकै स्नातक तहमा भर्ना गर्ने सिजन पनि सुरु भएको छ कलेज चाहिँ कसरी छनौट गर्ने त कुन कलेज राम्रो भनेर कसरी छनौट गर्ने विद्यार्थी त्यो चाहिँ प्रक्रिया दुईवटा कुरा हुन्छ धेरै जसो देशहरूमा के हुन्छ भने अहिले पनि मिडियामा सबै ठाउँमा खोज्दाखेरि हुन्छ भएका देशहरूमा कलेजलाई ऱ्याङ्किङ गरिदिया हुन्छ धेरै ठाउँमा हामीले त्यो अहिलेसम्म गरेका छैनौँ भोलि गएर कुनै आवश्यकता पऱ्यो भने चाहिँ हामीसँग भएका कलेजहरूलाई ऱ्याङ्किङ गऱ्यो भने त सबभन्दा माथिल्लो लेभलमा आउनेलाई जान्छन् त्यो कसैले केही भन्नै परेन हामीसँग ऱ्याङ्किङ छैन अब ऱ्याङ्किङ छैन भन्दैमा कहाँ राम्रो कहाँ नराम्रो भन्ने कुरा त्यो जुन स्टुडेन्ट भनौँ अथवा प्यारेन्ट्स भनौँ अथवा आफ्नो साथीभाइहरूले पनि त्यो कुरा हामीलाई भन्दा बढ्ता इन्फर्मेसन उनीहरूलाई हुन्छ अहिले त सबै कुरा इन्फर्मेसन छ नि त एउटा कुनै विद्यार्थीको साथी हुने बित्तिकै पनि उसले उसको साथी चारवटा कलेजमा आउन सक्छन् सबैबाट फिडब्याक लिएर उसले राम्रो कलेज सेलेक्सन गर्न सक्छ मात्र मैले के भन्न चाहन्छु भन्दाखेरि विश्वविद्यालयहरूका कलेजहरूमा पढाउने कुरा त्यही हो त्यस कारण त्यसमा कुनै पनि कम्प्रोमाइज हुने कुरा भएन जाँच लिने प्रयास एफिलिएटेड प्राइभेट कलेज भनौँ न एउटै सिस्टममा जाँच लिने हो त्यसमा पनि फरक परेन मात्र के भन्दाखेरि विद्यार्थीले के बुझ्नु पऱ्यो भन्दाखेरि त्यहाँको भौतिक पूर्वाधार र पठन पाठनमा समावेश भएका अथवा सम्मिलित हुने अथवा पठन पाठनमा लाग्ने ह्युमन रिसोर्स भनौँ अथवा टिचरहरूको अलिकति फिडब्याक र टिचरहरू कस्ता छन् भन्ने कुरा हेर्ने बित्तिकै उसले चाहिँ त्यो कलेज छान्न सक्छ भन्नु खोजेको छान्न कस्तो ठाउँमा छान्नु पऱ्यो भन्दाखेरि जहाँ चाहिँ पढाउने मेटेरियल भन्दा पनि टिचर कस्ता छन् भन्ने कुरा हेर्नु पऱ्यो किनभने टिचरबाट धेरै कुरा अहिले हामी टिचिङ बेसमै छौँ के हामी टिचिङैमा आधारित भएको हुनाले टिचरलाई हेर्दाखेरि ठिक होला भन्नुभयो टिचर भन्दा त्यहाँ पढाउने जनशक्ति कस्तो छ भन्ने कुरा त्योबाट छान्नु पऱ्यो टिचर भयो होला त्यहाँको प्रयोगशालाहरू त सबैले उही बनाउनै पर्ने हुन्छ विश्वविद्यालयले अलरेडी तोकिदिएछ भनौँ के प्र्याक्टिकल गर्नुपर्छ भन्ने कुरा त तोकिदिएछ मात्र त्यही भौतिक पूर्वाधार भनेकै त्यो ल्याब पनि आउने भयो त्यस्तो हो कहिले कतिपय इन्जिनियर कलेजहरूले
विद्यार्थी पाएनौ भनेर गुनासो गर्नुहुन्छ हैन कतिपयमा त अभावै पनि देखिन्छ पुग्दाखेरि एकजना दुईजना त्यस्तो भएको अवस्था पनि छ वास्तवमा इन्जिनियरिङ पढ्ने विद्यार्थी घटेकै हो कि धेरै कलेज भएर होस् यस्तो धेरै कलेज त भन्न मिल्दैन किन भन्दाखेरि हामी वास्तवमा हाम्रो शिक्षा नै ओभरअल रूपमा इन्जिनियरिङलाई भन्दा पनि अन्त हेर्नु अन्त कतिवटा अरू विषयमा कतिवटा कलेज छन् कति विद्यार्थी छन् होइन पहिलो कुरा त्यो इन्जिनियरिङमा अझै पनि हाम्रो थोरै हुन् विद्यार्थीहरू म त्यो भन्छु र त्यसमा चाहिँ त्यसमध्ये पनि घट्नुको कारण भन्दाखेरि ओभरअल देशकै ट्रेन्ड पनि देखाउँछ किन भन्दाखेरि हामीसँग यदि भनौँ न इम्प्लोइमेन्ट भनौँ अथवा रोजगारीको राम्रो किसिमको वातावरण भयो भने कोही पनि बाहिर जान चाहँदैन पहिलो कुरा त्यो हो भनेपछि इन्जिनियरिङ कलेजको कारणले विद्यार्थी कम हुने भन्दा पनि हाम्रो ओभरअल देशकै परिस्थितिले पनि त्यसलाई गभर्न गर्ने भएको हुनाले रोजगारी उद्योग धन्दा बिजनेस व्यवसाय भयो भने इन्जिनियरहरू खपत बढ्ता हुन्छ र भन्ने कुरा के छ भन्दाखेरि हामी सधैँ यही स्थितिमा रहँदैनौँ राज्यको पनि त एउटा लक्ष्य छ कति वर्षपछि कुन स्थानमा पुग्ने अथवा जिडिपी बढाउने अथवा आफ्नो पर क्यापिटल इन्कम बढाउने जुन लक्ष्य छ यदि त्यो लक्ष्य एचिभ गर्नु छ भने रोजगारीको अवसर पनि यो देशमा बढाउनै पर्ने हुन्छ उद्योग धन्दा पनि खुल्नै पर्ने हुन्छ अरू किसिमका सेवासँग सम्बन्धित व्यवसायलाई पनि बढाउनु पर्ने हुन्छ त्यति बेला इन्जिनियरको खाँचो अवश्य पनि बढ्नेछ त्यो खाँचो जब बढ्छ यतातिर विद्यार्थीहरू यहाँका विद्यार्थी होइन बाहिरका विद्यार्थी पनि आएर काम गर्ने हुन्छ त्यसले गर्दाखेरि विद्यार्थी ठिक छ अहिले सर्टेन अब अलिकति इकोनोमिक क्राइसिस भएको होला अथवा रोजगार कम छैन भने बाहिर जा पछि नदेखेर बाहिर जान सक्छ तर के भन्दाखेरि हाम्रो यदि यही प्रगतिमा हामीले यही स्थितिमा माथि जानु छ भने इन्जिनियरिङ पेसामा धेरै इन्जिनियर चाहिन्छन् त्यो चाहिने भएको हुनाले विद्यार्थी सङ्ख्या पछि अवश्य पनि बढ्छ र त्यो बढ्नुपर्छ विद्यार्थीको सङ्ख्या कलेजको सङ्ख्या बढी भनौँ न बढी भइसक्यो भन्न अझै पनि सकिँदैन किनभने हाम्रो त बेसिक पूर्वाधारै हाम्रो अझै धेरै बनाउनु छ त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरू बढ्नै पर्ने हुन्छ र कुन दिन आउँछ एक दिन चाहिँ अवश्य पनि बढ्छ भन्ने कुरा मेरो आशा छ नेपालमा इन्जिनियरहरूको अवस्था चाहिँ कस्तो छ उहाँहरूको व्यवस्थापनको पक्ष कस्तो छ यस्तो दुईवटा कुरा इन्जिनियरको अवस्था अब हामी कहाँ के छ भन्दाखेरि अलिकति उद्योग धन्दै अथवा कल कारखानै नभएको हुनाले पनि इन्जिनियर भनेपछि त उद्योग त हुनु पऱ्यो नि त व्यवसाय गर्न लागि त व्यवसाय त बढ्नु पऱ्यो त्यो हिसाबले जुन व्यवस्थापन छ हामीले अघि पनि भनिसके जस्तै इन्जिनियरिङ व्यवसायलाई अलिकति व्यवस्थित गर्नको लागि हाम्रो यो इन्जिनियरिङ परिषदलाई पनि भूमिका छ इन्जिनियरिङ परिषदले पनि यसलाई नियमन गर्न सक्छ इन्जिनियरहरू राम्रोसँग क्यापासिटी सधैँ बढाउनु पर्ने हुन्छ इमान्दार भएर काम गर्नुपर्छ आफ्नो प्रोफेसनल एथिक्स भन्छ नि त्यो अनुसार पनि काम गर्नुपर्छ भन्ने हामीले हाम्रो प्रयास त्यो हुन्छ र अर्को कुरा भनेको इन्जिनियरिङ पास हुने बित्तिकै यहाँ मात्र होइन संसारमा जहाँ पनि पास हुने बित्तिकै कुनै पोस्टमै बसेर अथवा कुनै फिल्डमा ठ्याक्कै 100% काम गर्न त कुनै पनि विश्वविद्यालयले सक्दैन त्यो भनेको के हुन्छ भन्दाखेरि विश्वविद्यालयबाट निस्किसकेपछि सर्टेन अवधिसम्म संसारको जुनसुकै ठाउँ पनि त्यो व्यक्तिले के भन्दाखेरि ट्रेनी इन्जिनियर अथवा अरू कुनै शब्दमा उसले चाहिँ आफूभन्दा सिनियरसँग केही काम सिकिसकेपछि बल्ल फुल्ली कन्फिडेन्ट भएर ऊ काम गर्न सक्नु सक्छ त्यसले गर्दाखेरि हामी त्यो प्रयासको लागि पनि हामी निरन्तर रूपमा अब अलिकति नयाँ किसिमका कार्यक्रमहरू पनि हामी जस्तै ट्रेनिङका कुराहरू अरू कुराहरू पनि हामीले अगाडि बढाइरहेका छौँ राष्ट्रको लागि कति जनशक्ति आवश्यक पर्छ त्यही राष्ट्रको माग अनुसार कोर्सहरू विश्वविद्यालयले उत्पादन गरेर पढाउनु पर्छ होला होइन सर त्यस्तो हामी कहाँ जनशक्ति प्रक्षेपण भएको छ यस्तो छ प्रक्षेपण अहिले त संसार एउटै हो भन्ने कुरा हामी एकदम क्यापेबल जनशक्ति पनि संसारमा जहाँ गएर पनि काम गर्न सक्छौँ होइन हाम्रो त अहिले त जनशक्ति बाहिरतिर त लाखौँ लाख छन् नि त काम गर्ने यहीँकाले काम गर्नुपर्ने हामीले मात्र हाम्रो इकोनोमीमाथि बढाउने कि नबढाउने भन्ने क्वेसन हो जनशक्ति त कहिले पनि बढ्ता हुँदैन मान्छे नै जनशक्ति जनसङ्ख्या नै ठुलो स्ट्रेन्थ हो कि मैले त्यो भन्छु इन्जिनियर मात्र होइन जुनसुकै पनि व्यक्ति राज्यको स्ट्रेन्थ हो त्यसले गर्दाखेरि इन्जिनियर त झन् विकासको लागि नभई नहुने पेसा हो नि त त्यसले गर्दाखेरि यति नै जनशक्ति चाहिन्छ भन्ने कसैले हिसाब निकाल्छ भने त्यो गल्ती हो किन भन्दाखेरि अहिले संसार त सानो छ नि त एउटा पार त्यो पऱ्यो अर्को कुरा जनशक्ति भन्नाले इन्जिनियर मात्र होइन जुनसुकै जनशक्तिको पनि जनशक्ति भनेको सबभन्दा ठुलो रिसोर्स हो र स्ट्रेन्थ हो त्यसले गर्दाखेरि जनशक्तिलाई सङ्ख्यामा लिमिट गर्न कसैले चाहन्छ भने त्यो राम्रो किसिमको कुरा होइन जति सक्छ हामी प्रडक्सन गर्नुपर्छ तर क्यापासिटी भएको व्यक्ति प्रडक्सन न कि डिग्री होइन कि क्यापासिटी चाहिने हो हाम्रो त अब अरू विधामा हेर्नुहोस् न विश्वविद्यालयका यदि प्राविधिक बाहेक अरू डिग्रीहरूको के छ त पेसा केही पनि छैन नि
अनि त त्यो डिग्रीको त काम भएन भनेपछि क्यापासिटी भएको यदि जनशक्ति यदि भनेपछि त्यसलाई लिमिट गर्नु हुँदैन जो जति सक्छ धेरै चाहिन्छ कम्पिटिसन पनि हुनु पऱ्यो र हाम्रो हाई क्वालिफिकेसन भएको जनशक्ति चाहिँ यतिमै लिमिट गर्नु पर्दैन यो अहिलेको ट्रेन्ड चाहिँ कस्तो देखियो भने गत अघिल्लो आर्थिक वर्षमा इन्जिनियरिङ नै विशेष इन्जिनियरिङै पढ्न भनेर 4,426 बाहिरिनु भएछ होइन त्यो यो अवस्थालाई हेरेर नेपालमै इन्जिनियरिङ शिक्षा गुणस्तरीय छ यसलाई चाहिँ सुधार गरेर यी विद्यार्थीहरूलाई यहीँ रोक्नुपर्छ भनेर त्यस्तो त्यो केही गर्न सक्छ होइन यस्तो छ त्यही मैले अघि पनि भनेपछि हामी अझै इन्जिनियरिङ शिक्षालाई अहिले जे थियो त्योभन्दा माथिल्लो स्तरमा पुर्याउन प्रयास गरिरहेका छौँ राम्रो हुन्छ मान्छे गुणस्तर राम्रो भएन भने बाहिर गएको होइन एउटा कुरा हामीले त्यो बुझ्नु पऱ्यो हाम्रो त ट्रेन्ड त अहिले के छ भन्दाखेरि विद्यार्थी मात्र शिक्षक पनि कर्मचारी पनि पुलिस पनि आर्मी पनि सबै जागिर छोडेर बाहिर जाने ट्रेन्ड भएको बेलामा प्लस टूको विद्यार्थीलाई त अन्यथा लिनु भएन तर के भन्दाखेरि प्लस टूको विद्यार्थी यदि छ भनेपछि म के सल्लाह दिन्छु भन्दाखेरि उसले यहीँ इन्जिनियरिङै पढ्ने भने यहीँ बसेर पढ्यो भनेपछि राम्रोसँग बेसिक नलेज र राम्रोसँग ज्ञान सिक्न सक्छ घरमै बसेर त्यो भनेको एउटा इकोनोमी पनि हो दोस्रो भनेको उसले चाहिने साँच्चै इन्जिनियरिङ एजुकेसन यहाँ पाउन सक्छ मैले त्यसमा चाहिँ सबैलाई एस्योर गर्न खोजेँ बाह्र कक्षा भर्खर पास गर्दै गरेको त अहिले त बालबालिकामै गर्नेदो रहेछ त्यो बालबाल उनीहरूले चाहिँ सामाजिक रूपमा सामान्यकरण हुन सिकेकै हुँदो रहेछ उनीहरूलाई एकदम गाह्रो हुने बाहिर जाने बित्तिकै यो अवस्थाको बालबालिका विद्यार्थीलाई चाहिँ नेपालमै रोक्नको लागि होइन नेपालकै शिक्षा चाहिँ गुणस्तरीय छ भन्नको लागि विश्वविद्यालयले हामीले केही गर्नु पर्दैन यस्तो हो त्यो सुरु भनेको परिवारबाटै सुरु गर्नुपर्दो रहेछ क्या बुझ्नु भएन किन भन्दाखेरि व्यक्तिको आफ्नो इच्छा आकाङ्क्षा के हो भन्ने कुरा परिवारबाट सुरु भन्नु भयो भने प्रत्येक अभिभावकले बाबाले के बुझ्नु पऱ्यो भन्दाखेरि इन्जिनियरिङ मेडिकल पढ्न बाहिर चाइना अमेरिका गएर पढ्छ भनेको त्यो कुरा मलाई म त्यति धेरै विश्वास गर्दिनँ किन भन्दाखेरि ऊ यहाँ बसेर आफ्नो भाषामा आफ्नो स्थानमा आफ्नो परिस्थिति अनुसार आफ्नो वातावरण अनुसार काम गर्छ गर्ने किसिमको शिक्षा पढ्यो भने उसको लागि त्यो जीवन उपयोगी हो संसारमा जहाँ गए पनि काम गर्न सक्छ तर प्लस टू पछि बाहिर गइसकेर भनौँ न कुनै ठाउँमा गइसक्यो भने त्यो अर्को देशमा गएर फेरि काम गर्न सक्दैन किन भन्दाखेरि उसको मनस्थिति नै सानो पनि छ अर्को देशको सेकेन्ड क्लासको नागरिक भएर पढ्ने भयो आफ्नो मनोबल नै कमजोर हुने भयो त्यसले गर्दा उसको चाहिएको विकास त्यो व्यक्तिमा हुँदैन मैले त्यति मात्र भन्न खोजेँ एजुकेसन इन्जिनियरिङ शिक्षा मात्र होइन उसको व्यक्तित्व विकास हुन्छ नि व्यक्तित्व विकासमा पनि त्यसको राम्रोसँग हुँदैन भन्ने मेरो तर्क हो यो विश्वविद्यालय अनुदान आयोगले एउटा गाइडलाइन तयार गरेर रहेछ 2 वर्ष अगाडि यो बिईबिआरको प्रवेश परीक्षा सम्बन्धी होइन सर त्यसमा चाहिँ एनओसी दिँदा पनि नेपालबाटै इन्जिनियरिङमा प्रवेश परीक्षा पास गरेको हुनुपर्ने अनि अर्को चाहिँ के रहेछ भने त्यो हामीले प्रवेश परीक्षा लिन्छ नि विश्वविद्यालयले त्यो प्रवेश परीक्षाको मेरिट लिस्ट चाहिँ हामीलाई 7 दिनभित्र पठाउनु पर्ने भनेर लेखिएको रहेछ त्यो के छ लागू भइसकेको छ हामी कहाँ आउँछ होइन त्यो त हामीसँग सम्बन्धित संस्था भएन हामी काउन्सिललाई दिने होइन त्यो त हामी कहाँ आएको छैन चाहँदैन आएको छैन त्यो निर्देशिकामा अनुसूचीमा लेखिएको छ लेखिएको होला तर हामी कहाँ त्यो आएको पनि छैन अहिलेसम्म 2 कुरा छन् अब इन्जिनियरिङ हाम्रो इन्जिनियरिङ काउन्सिल भयो त्यो के भन्छ विश्वविद्यालय अनुदान आयोग अनुदान आयोग भनेको त्यसले सबै विश्वविद्यालय अन्तर्गतका कलेजहरूलाई विश्वविद्यालयलाई 2-3 हिसाबले एउटा गुणस्तरको हिसाबले अर्को फाइनेन्सियलले सबै हिसाबले र स्थापना गर्दा पनि उसैको भएको हुनाले उसले गाइडलाइन बनाएर आफ्नो विश्वविद्यालय दिन सक्ने भयो एउटा पार्ट त्यो छ तर त्यो बनाएको गाइडलाइन्स भनेको के भन्दाखेरि अलिकति व्यवस्थित गरौँ भनेर सायद नेपाल म त त्यति बेला थिइनँ जोस् नि नेपाल इन्जिनियरिङ परिषदले पनि त्यसमा केही सहमति भएर सायद गाइडलाइन्स बनाएको थियो तर त्यो कार्य मैले जहाँसम्म थाहा पाएअनुसार त्यति राम्रोसँग कार्यान्वयन भएको छैन नै लाग्छ मलाई किन भन्दाखेरि त्यो त्यसको जुन आउनुपर्ने जुन अघि भन्ने नि डकुमेन्टहरू हामी कहाँ आउँदैन त्यसरी आएको छैन एउटा पार्ट त्यो छ भने अर्को पार्ट भनेको के भन्दाखेरि विश्वविद्यालय र आफैमा स्वायत्त किसिमका संस्था भएको हुनाले इन्ट्रान्स इक्जाम लिने भनेको इन्ट्रान्सै भनेको के हुँदा धेरै मान्छे भयो भने छान्ने प्रक्रिया हो नि त त्यो कसलाई लिने त पक्षपात त गर्नु भएन आफ्नो आफ्नो मान्छेलाई लिने अरूलाई लिने त्यो सायद त्यो एउटा ऱ्याङ्किङ गर्ने टुल हो त्यो परीक्षा भनेको अब त्यो त्यसलाई कसरी बुझेका छन् के गरेका छन् भन्ने कुरा विश्वविद्यालयले बुझ्नु पऱ्यो त्यसपछि त्यसलाई यदि नियमन गर्ने हो भने त्यो निर्देशक कसरी बनाइएको त्यो अनुसारको नियमन छ कि छैन अथवा त्यो मान्नै पर्ने हो कि जस्ट गाइडलाइन्स मात्र हुने हो कि 2-3 कुरा हुन्छन् के एउटा चाहिँ मान्नै पर्ने डकुमेन्ट हुन्छ त्यो भनेको कानुन ऐन नियम हो तर गाइडलाइन्स हो भने त्यो अब आफ्नो परिस्थितिअनुसार स्वायत्त संस्था भन्ने विश्वविद्यालयले
कसरी लिया छ त्यो विश्वविद्यालयको क्वेसन हुने भयो। जहाँसम्म मलाई थाहा छ कि सबैको संयुक्त रूपमा इन्ट्रान्स लिने र एनओसी लिनु लागि नेपाल इन्जिनियरिङ परिषदमा आउने कुरा त्यस्तो छैन, किनभने नेपाल इन्जिनियरिङ परिषदको त्यो दायरामा पर्दैन। कारण के भन्दाखेरि नेपाल इन्जिनियरिङ परिषदले इन्जिनियर भइसकेका इन्जिनियरहरूको दर्ता गर्ने हो हामी, र त्यो दर्ता गरेको सर्टिफिकेट नेपालमा पेसा गर्नलाई हामी लाइसेन्स दिने हो। विदेशमा पढ्न जानलाई अथवा यहीँ पढ्न जानलाई लाइसेन्स दिने होइन, हामी यहीँ पढ्न पनि हाम्रो लाइसेन्स एनओसी चाहिँदैन, है विदेशमा किन चाहिन्छ चाहिँदैन, तर त्यो हाम्रो नेपाल यो के अरे हाम्रो मेडिकल एजुकेसन जुन कमिसन छ त्यसको आफ्नो प्रावधान छ, तर हाम्रो ऐनअनुसारको हामीले के भन्दाखेरि त्यो निर्देशिकामा चाहिँ निर्देशन लेखे पनि त्यो निर्देशिका हाम्रो लागि भन्दा पनि विश्वविद्यालय लागि भएको हुनाले त्यो विश्वविद्यालयले मानेका छन् होइन, त्यो दुईवटा संस्थाको बिचमा कुरा भनेको त्यो वर्तमान सन्दर्भमा होइन नेपालको इन्जिनियरिङ शिक्षामा देखिएका समस्या चुनौतीहरू के छन्? दुईवटा कुरा छन्, चुनौती भनौँ अथवा अवसर भनौँ, यी सबै कुरा अलिकति मिल्ने खालको कुरामध्ये चुनौती भनेको के छ भन्दाखेरि हाम्रो शिक्षा त्यति बेला राम्रो हुन्छ जब त्यो शिक्षाको मार्केटमा भ्यालु हुन्छ होइन, मान्छेले लगानी गर्नको लागि त फ्युचर देख्नु पऱ्यो भने यहाँ उद्योग धन्दाको र इकोनोमिक विकास भयो भने त्यो इन्जिनियरिङ शिक्षा त्यसै आफैमा भनौँ न विकास हुन्छ, एउटा पार्ट त्यो छ। दोस्रो पार्ट भनेको के भन्दाखेरि इन्जिनियरिङ शिक्षामा हाम्रो अझै पनि यो जनशक्ति व्यवस्थापन भनौँ न जो लागिरहेका छन् पढाउने शिक्षकदेखि लिएर ल्याबमा काम गर्ने इन्स्ट्रक्टरहरूदेखि लिएर अरू प्रशासनिक कर्मचारीहरूको भनौँ मैले सरकारी विश्वविद्यालयको कुरा गरिनँ, त्यो आफ्नै किसिममा त्यहाँ पनि प्रब्लम छन्। अब जस्तै के छ प्रब्लम भन्दाखेरि जो क्यापासिटी भएको मान्छे छ त्यसले स्थान ओगट्न पऱ्यो, स्थान पाउनु पऱ्यो, त्यो चाहिँ हामीले अब मिडियाबाटै सबैलाई थाहा भएको कुरा हो कि विश्वविद्यालयमा पढाउनको लागि जो क्यापासिटी छ त्यसले पाउनु पऱ्यो मेरो विचार, किन भन्दाखेरि त्यो भनेको कुनै मैले अध्ययन गरेँ भनेको कुरा है हाम्रो सबै तपाईँहरू जे जान्नुभएको छ हामी सबै जानेको कुरा त्यो हो, एउटा त्यो इस्यु चाहिँ छ। नेपालको इन्जिनियरिङ शिक्षालाई अझ व्यवस्थित गर्न होइन अभिभावक विद्यार्थीहरूको रोजाइको विषय बनाउन सबै विदेश जाने विद्यार्थीहरूलाई पनि यहीँ रोक्नको लागि विशेष के गर्न सकिन्छ, कस्तो अवस्था सृजना भयो भने त्यो अवस्था आउँछ होला सर? त्यस्तो छ, अब दुई तिन रुपियाँ मैले किन एकदम क्लियर र राम्रो कुरा के छ, पहिलो कुरा परिवारबाट राम्रो मेसेज जानु पऱ्यो, विदेशमा गएर इन्जिनियरिङ पढ्नुभन्दा पनि इन्जिनियरिङ पढ्नुभन्दा पनि आफ्नो व्यक्तित्व विकास पनि हुँदैन, इन्जिनियरिङ विकास त परै जाओस् एउटा कुरा म त्यो कन्फर्म भन्न सक्छु होइन। दोस्रो कुरा भनेको हामी कहाँ यहाँ भएको एउटा कुरा हामीले के मेसेज कन्भे गर्नु पऱ्यो भन्दाखेरि हामी कहाँ यहाँ भएको जुन विषयवस्तुहरू छन् पढाउने त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमै जे छन् त्यही किसिमको हुन्, हामीलाई कुनै कन्सेन्स गर्नु छैन, अहिले त सबैले सबैलाई थाहा छ कहाँ विषय कुन विषय कहाँ पढाइ हुन्छ यहाँ कस्तो भयो हामी हेर्न सक्छौँ नि त त्यो कुरा हुनसक्छ। दोस्रो विषय भनेको अब हामी यति पनि हामी यसलाई उ गरेका छैनौँ, हामी अझै कसरी राम्रो हुन्छ भनेर विश्वविद्यालय पनि लागिरहेछन्, नेपाल इन्जिनियरिङ परिषद पनि लागिरहेछ, र त्यही अनुसारको अगाडि हामी राम्रैसँग गइरहेछौँ मेन त्यति भन्नुभयो। त्यसले गर्दाखेरि बाहिरै जानुपर्छ भन्ने छैन, नेपालमै पढ्यो भने राम्रो भनेर म त्यसरी भन्छु। नेपालको यो शिक्षा चाहिँ गुणस्तरीय छ, भन्तारिएर बाहिर जानु पर्दैन पर्दैन। अब अन्त्यमा आफ्नो सुनिश्चित भविष्यको गन्तव्य खोज्दै विदेश जाने विद्यार्थी र नेपालमै केही गर्छु भनेर पढिरहेका विद्यार्थीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ? त्यही हो मेरो सन्देश, त अब देश बनाउने इन्जिनियरले हो, अरू विषयभन्दा इन्जिनियरिङ विषयमै पढ्नुपर्छ, त्यही हो कि अघि भन्ने गरेर आफ्नो अलिकति ब्याकग्राउन्ड त राम्रो चाहिहाल्यो होइन, साइन्स म्याथ पढेको छ भनेपछि र देश बनाउने र भोलि गएर यो पेसा भनेको के भने देश बनाउनलाई कुनै जाहिरै गर्नुपर्छ भन्ने छैन कि देश बनाउने पेसा भनेपछि कुर्सीमा बसेर होइन कि हामी जुनसुकै क्षेत्रमा पनि हामी गएर भोलि देशलाई कन्ट्रिब्युसन गर्न सक्छौँ र आफ्नो पेसालाई पनि त्यही अनुसारले विकास गर्न सकिन्छ, एउटा पार्ट त्यो भयो मेरो मेसेज भन्ने। दोस्रो पार्ट भनेको अब मेन कुरा भनेको हाम्रो अभिभावकजीहरूलाई मेरो सल्लाह भनौँ अथवा सुझाव भने के भन्दाखेरि इन्जिनियरिङ पढाइ चाहिँ नेपालको ठिक छ, पहिलो कुरा त्यो बुझ्नु पऱ्यो। दोस्रो कुरा भनेको बाहिर प्लस टू पछि बाहिर पढाउन पठाउनु भनेको त्यति राम्रो दुई तिनवटा हिसाबले एउटा प्रोफेसनको हिसाबले पनि व्यक्तित्व विकासको हिसाबले पनि त्यति धेरै राम्रो होइन, त्यस कारणले यो बुझ्नु होला भन्ने मेरो रिक्वेस्ट मात्र।